सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं 393 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। मंगलबार पछिल्लो 24 घण्टामा थप 393 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 7,794 जनाको पीसीआर परीक्षण गर्दा 355 जना र 1,535 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी कुल 393 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,25,950 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,601 पुगेको छ भने 8,12,937 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,094 जना रहेका छन्, जसमध्ये 4,834 जना होम आइसोलेसनमा रहेका छन् भने 260 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 88 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 15 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 39 जना कोरोना संक्रमित थपिएका छन्। मुख्यमन्त्री लालबाबु राउतले सत्तारूढ गठबन्धनले राष्ट्रिय सभाको प्रदेश नम्बर 2 को दुवै सीटमा जीत हात पार्ने दावी गर्नुभएको छ। उहाँले अहिलेको मतभारको आधारमा सत्तारूढ जित्नेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। त्यसैगरी प्रदेश नम्बर 2 मा विपक्षी दलका नेता जितेन्द्र सोनलले राष्ट्रिय सभाको निर्वाचनमा लोसपा सबै पक्षको सहयोगबाट जीत हासिल गर्नेमा विश्वस्त रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी उम्मेदवार नरहेको र अन्य दलसँग कुराकानी गर्ने जित्नेमा विश्वस्त रहेको बताउनुभयो। गठबन्धनकै उम्मेदवारको रूपमा हाम्रो पार्टीबाट मोहम्मद खालिद सिद्दिकी र अब गठबन्धनकै तर्फबाट नेकपा माओवादी केन्द्रबाट उम्मेदवार भएपछि मलाई लाग्छ कि धेरै डिफरेन्सेसले जितिन्छ, त्यसमा शङ्का छैन। विश्वास छ हामी जित्छौँ, तर कमजोर छ नि पार्टी। तपाईहरुले एकता पनि त्यो अर्को दलसँग समन्वय गर्न सक्नुपर्ने अवस्था पनि छैन। समन्वयको सबै बाटोहरू खुला छ। अहिले सबै पार्टीले आफ्नो आफ्नो उम्मेदवारी दर्ता गरायो, हामीले पनि दर्ता गराएका छौँ। हामी अपिल गर्छौँ, नेपाली कांग्रेसको यहाँ कुनै पनि उम्मेदवार छैन। त्यसकारणले त्यस्ता कतिपय दलहरू छ जसको उम्मेदवार छैन। इभन तपाईको माओवादी माधव नेपालजीको पार्टीको उम्मेदवार छैन। उहाँहरूसँग हामी कुरा गर्छौँ, सबैसँग कुरा गर्छौँ। उम्मेदवार भइसकेपछि सबै मतदातासँग नै कुरा गर्ने हो। यहाँ रहेका सबै मतदाताहरूसँग हामी अपिल गर्छौँ, घर दैलोमा जान्छौँ, कुरा गर्छौँ। हाम्रा उम्मेदवारहरू अब्बल दर्जाका उम्मेदवार छन्। सबैलाई हाम्रो उम्मेदवारलाई मतदान गर्नुहोस्। दलित क्षेत्रबाट हामी उम्मेदवारी दिएका छौँ। महिलामा एउटा भनौँ न लामो समयदेखि समाज सेवामा काम गरेको एउटा महिला नेत्री जसको एउटा श्रीमान त्यस्तो दुःखद घटनामा उहाँको निधन भयो, त्यस्तोलाई पार्टीले उम्मेदवार बनाएको छ। त हामी यो सबै कुरालाई समेटेर सबैकोमा आग्रह गर्छौँ र जित्ने बलियो सम्भावना छ। एमालेसँग जाने कतिको सम्भावना छ? राजनीतिकमा सबै सम्भावनाहरू खुला छ। मैले भने उम्मेदवार त पार्टीगत हिसाबले त 2वटा पार्टीको मात्र उम्मेदवार आयो। यहाँ एउटा जसपाको उम्मेदवारी पर्यो र अर्को चाहिँ माओवादी केन्द्रको उम्मेदवारी पर्यो। अरू पार्टीहरूको त उम्मेदवार त छैनन्। त्यसकारणले सबै पार्टीको मा हामी जान्छौँ, आग्रह गर्छौँ। नेकपा एमालेसँग पनि हाम्रो कुरा हुन्छ, उहाँसँग पनि हामी भन्छौँ। हामी कांग्रेस पार्टीसँग पनि कुरा गर्छौँ। हामी कुरा गर्ने हो, आफ्नो कुरा राख्छौँ, हामी प्रस्तावहरू राख्छौँ। सोनलले राजनीतिमा सम्भावना निकै प्रबल हुने गरेको कारणले गर्दा विभिन्न पक्षसँग छलफल गरेर आफ्नो उम्मेदवारको पक्षमा मत माग्ने बताउनुभयो। उहाँले अन्य पार्टीबाट सहयोग पाउनेमा आफू आशावादी रहेको बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचनका लागि प्रदेश नम्बर 2 मा सत्तारूढ गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी उर्मिला अर्याल र जसपाका तर्फबाट मोहम्मद खालिद
सिद्दिकीले उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश निर्वाचन कार्यालयमा दुवैजना उम्मेदवारले उम्मेदवारी दर्ता गराएका हुन्। 2 सिट खाली रहेको राष्ट्रिय सभामा सत्तारूढ गठबन्धन 5 दल मिलेर उम्मेदवारी दिएपछि प्रदेश नम्बर 2 मा 1 सिटमा जसपा र 1 सिटमा माओवादी केन्द्रले उम्मेदवारी दिएका हुन्। जसपाका नेताहरूले पार्टी कार्यालयबाट नारा जुलुस सहित उम्मेदवारी दर्ता गराउन निर्वाचन कार्यालय पुगेका थिए। सञ्चारकर्मीसँग कुरा गर्दै जसपाका उम्मेदवार सिद्दिकीले सबै वर्ग र समुदायको उत्थानका लागि आफू क्रियाशील रहेको बताउँदै अहिले मतभारको आधारमा आफू नै निर्वाचित हुनेमा विश्वस्त रहेको बताउनुभयो। उहाँले पार्टीले आफूलाई उम्मेदवारी बनाएको प्रति धन्यवाद समेत ज्ञापन गर्नुभयो। त्यसैगरी माओवादी केन्द्रकी तर्फबाट उम्मेदवार रहेकी अर्यालले देशमा संघीयता आएपछि यसको सफल कार्यान्वयन अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले संघीयता कार्यान्वयन र महिलाहरूको अधिकारको लागि आफू सदैव प्रयत्नशील रहने बताउनुभयो। नेपाल जनता समाजवादी पार्टी का एक साना कार्यकर्ता छु। पार्टीले यो पदको लागि मलाई जिम्मेवारी दिएको छ र म देश जनता र कानुन संविधानको निम्ति पूर्ण रूपेण जिम्मेवार रही सेवा गर्ने मेरो प्रयत्न गर्नेछ र यो जितको कुरो जितको हामीसँग बलियो आधार छ। हामी सत्ता गठबन्धनका सबै घटकहरू मिलेर हामी यो चुनाव लड्दैछौँ। यहाँ 2 नम्बर क्षेत्रमा 2 नम्बर प्रदेशमा म जसपाको तर्फबाट र उर्मिलाजी माओवादीको तर्फबाट उम्मेदवार हुनुहुन्छ। बाँकीका घटकहरू हाम्रा एलायन्सहरू हामीलाई सहयोग गर्ने हो। त्यसप्रति हामी आश्वस्त छौँ। त्यसले गर्दा हाम्रो जित सुनिश्चित छ। अब मुख्य कुरो चाहिँ हामीले जुन अब विभिन्न समयदेखि जनआन्दोलन हैन, अब त्यसपछि चाहिँ नि अब जनयुद्ध लगायतका मधेस सङ्घर्ष हैन, जुन मधेसको सङ्घर्ष भयो, यो सबैबाट चाहिँ हामीले एउटा ठाउँमा चाहिँ देशमा उपेक्षित कुनै पनि समुदाय नरहोस्, सबै जनताको समय विकास होस् भनेर सबै तबका समुदाय र खास गरी लैङ्गिक हिसाबले पनि महिलाहरूको पनि सुदृढीकरणको हिसाबले हामीले जुन एउटा एलायन्स बनाएर गइरहेका छौँ। सायद हाम्रो इतिहास पनि लामो छ र अब त्यो इतिहासलाई हामीले नीतिगत हिसाबले सम्बोधन गर्ने बनायौँ, तर कार्यान्वयनको हिसाबले यो महिला प्रतिनिधित्व जुन बढिरहेको छ हाम्रो, त्यसपछि गाउँपालिकाहरूमा पनि हामीले नगरपालिकाहरू पनि कम्तीमा 1 जना मेयरमध्ये महिला हुनुहुन्छ, वडाहरूमा महिलाहरू हुनुहुन्छ। अब उहाँहरूको पनि अझै अब कतिजना चाहिँ महिलाहरू त्यति सक्दैन पर्फर्म गर्न भन्ने कुराहरू पनि छ। त्यो कुरो होइन कि अवसरैबाट उहाँहरू वञ्चित हुनुहुन्थ्यो, त्यो अवसर अझै सृजनात्मक हिसाबले र उहाँहरूको पनि क्षमता विकास र हाम्रा नीति कार्यक्रम, हाम्रो महिलाहरूको उपस्थितिले नीति कार्यक्रम जुन हामीले दुःख भोग्दै आएको थियौँ, हामीले आफै फिल गरेका दुःखहरू पनि छन्। हाम्रो बाल्यकालमा चाहिँ हामीले स्कुल पढाउन गाह्रो हुन्थ्यो, कलेज नपढाउने भन्थे, अर्ली म्यारेजको समस्याहरू थियो होइन, अनि गाउँघरमा चाहिँ विविध किसिमले उत्पीडनहरू थियो। त्यो चिजमा चाहिँ अहिले अब चेन्ज लिएर आउने हिसाबले चाहिँ हामीले आधारस्तम्भ खडा गरेका छौँ। तर आधारभूत तहको सम्पूर्ण महिलाको लागि चाहिँ हामीले अझै काम गर्न थुप्रै बाँकी छ। त्यसकारण हाम्रो उपस्थितिले चाहिँ ती आधारभूत तहमा रहनुभएको किसान महिलाहरू, मजदुर महिलाहरू, जातको हिसाबले पछाडि पारिएको होइन, एउटा सीमान्तकृत अवस्थामा रहेको सम्पूर्ण महिलाहरू र समग्र देशकै र हामीले प्राप्त गरेको जनआन्दोलन, अब के अरे हाम्रो माओवादी जनयुद्ध, त्यसपछि मधेसको जुन सङ्घर्ष, यो सबैको चाहिने उपलब्धिहरूलाई चाहिँ हामीले एउटा एकजुट भएर एक सूत्र भएर हामीले जुन किसिमले चाहिँ अब अगाडि जाने र जनताका सम्पूर्ण अपेक्षा र सपनाहरूलाई पुरा गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्ने, साथसाथै अझै पनि हामीले रीति र थितिमा कार्यान्वयनमा अझै रहेका कमजोरीहरू र हिजोका चाहिँ अवशेषहरू छ, त्यसलाई पनि पूर्ण करेक्सन गरेर अगाडि बढ्नुपर्ने र अब चाहिँ हामीले के भने फल दिनेमा हाम्रो चाहिँ ध्यान जानुपर्छ। नीति र हामीले योजनाहरू निर्माण गरेका छौँ, त्यसलाई अधिकतम कार्यान्वयन गरेर जाने, अधिकतम जनतामा हाम्रो पहुँच पुर्याउने, त्यस पक्षमा चाहिँ पोलिसीको चाहिँ एउटा पोलिसी चाहिँ करेक्सनको लागि, त्यहाँ नीतिगत पहलको लागि, कानुनी व्यवस्थाहरूको लागि, त्यो कार्यान्वयनका व्यवस्थाहरूलाई चाहिँ मिलाउने हिसाबले चाहिँ हामी पोलिसीलाई चाहिँ करेक्सनको बाटोमा लैजाने हिसाबले चाहिँ हाम्रो यो उम्मेदवारी रहेको छ। र हाम्रो यो गठबन्धनले जित्छ पनि र हाम्रो गठबन्धन र समझदारी हामी सबै एउटा इतिहास र सङ्घर्षको पाटोबाट आएको होइन, जनताका शक्तिहरूको विश्वास छ हामीलाई। पर्साकी वीरगंज उपमहानगरपालिका की अरियाल को प्रस्तावक नगीना यादव रहेकी छिन् भने सीता शाह समर्थक रहेकी छिन्। त्यस्तै जसपाबाट अन्य समूह कोटामा रहे सिराहाका मोहम्मद
खालिद सिद्दिकीको उम्मेदवारी दर्ता गराएका छन्। उनी सिरहा निवासी र मुस्लिम अगुवा रहेका छन्। प्रदेश नम्बर 2 मा सत्ता गठबन्धन बलियो अवस्थामा रहेको छ। प्रदेश नम्बर 2 मा सत्ता गठबन्धन अन्तर्गत कांग्रेसको 2262 मतभार, माओवादी केन्द्रको 1194 मतभार, जसपाको 2988 मतभार रहेको छ। सत्ता दल उम्मेदवारी दर्ता गराउनमा मुख्यमन्त्री लालबाबु राउत, पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री विजय यादव लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ दलले मिलेर उम्मेदवारी दिएपछि विपक्षी दल भने छुट्टा छुट्टै रूपमा उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश नम्बर 2 मा प्रमुख विपक्षी दल लोसपाले उम्मेदवारी दर्ता गराएका हुन्। लोसपाका तर्फबाट महोत्तरीकी रूपा यादवले उम्मेदवारी दर्ता गराएका छन् भने सप्तरीका श्याम सुन्दर सरदारले उम्मेदवारी दर्ता गराएका छन्। रूपा महोत्तरी निवासी हुन्। उनी राजनीतिमा निकै लामो समयदेखि क्रियाशील रहेका हुन्। त्यसैगरी सप्तरी निवासी सरदार पार्टीको पुराना दलित नेता हुन्। तर उम्मेदवारी दर्ता गराएका सरदारको उम्मेदवारी केही समय पछि रद्द गरिएको छ। उनको नाम प्रदेश नम्बर 2 को समानुपातिक सूचीमा रहेका कारणले निजको उम्मेदवारी दर्ता गरिएको हो। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै रूपाले आफ्नो पारिवारिक पृष्ठभूमि राजनीति रहेका कारणले पार्टीले विश्वास गरेको प्रति आभार दिँदै सबै समुदायको हक अधिकारमा क्रियाशील रहने बताउनुभयो। हमर जीतऽ के आधार राजनीति लगानी है राजनीति में। सबसे पहले हमर तो श्रीमान हमर घर भेल हरिहरपुर हरिनमरी, वार्ड नंबर नाम 9 भंगा नगर पालिका। हम सब एगो राजनीति परिवार से हमरा सबके जे राजनीति में लगानी है पारिवारिक लगानी तरुण दल से हमर हस्बैंड राजनीति में आयल छथिन। हमर जे भाईसुर सब छथिन वो सब कांग्रेसी है, कोई माओवादी है, सबके लगानी है। तो वही के तहत हम अपनो अहाँ के 70 के चुनाव में बाद कंटिन्यू तो हम 2 चुनाव लड़ली, संसदीय चुनाव लड़ली, प्रदेश के चुनाव लड़ली। कनिका वोट से मैं हम चुनाव हारे मधेश के मुद्दा हमारे सबके जे लगानी है हस्बैंड के लगानी राजनीति में हमारे सबके जाग चल गए, कुछ उपलब्धि नहीं, वही के चलते हम सब अपना सर्वप्रथम तो मेरो दल से हमारे हस्बैंड राजनीति में आयल छन्। प्रदेश नम्बर 2 मा लोसपा गत राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमालेसँग एकता गरे पनि यस निर्वाचनमा समेत सम्भावना रहेको अवस्थामा छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएको हो। यादवको प्रस्तावक प्रदेश सभा सदस्य रानी शर्मा तिवारी र समर्थकमा परमेश्वर शाह रहेका छन्। लोसपाको प्रदेश नम्बर 2 मा मतभार 1560 रहेको छ। त्यसैगरी नेकपा एमालेबाट उस्मान अन्सारी र बिना शाहले उम्मेदवारी दर्ता गराएका छन्। शाहको प्रस्तावकमा अनिल कुमार यादव, समर्थकमा गणेश राउत रहेका छन्। त्यस्तै अन्सारीको प्रस्तावकमा तारादेवी लामा, समर्थकमा रामप्रीत महतो रहेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै अन्सारीले पार्टीले विश्वास गरेर आफूलाई उम्मेदवार बनाएको र जित्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। जो पनि चुनाव लड्छ जित्नको निम्ति लड्छ, हार जितको कुरा अगाडि नै किन गर्ने, जो पनि लड्छ जित्नको निम्ति लड्छ र म पनि जित्ने छु भनेर चाहिँ हाम्रो एमाले जित्ने छ भनेर चाहिँ म आशा राख्छु। जित्ने आधार त भोटरै न हो। उहाँले सबैको सहयोगमा आफू जित्नेमा विश्वास रहेको बताउनुभयो। उम्मेदवारी दर्तामा नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। नेकपा एमालेको प्रदेश नम्बर 2 मा मतभाग 942 रहेको छ। विगत एक हप्तादेखि तराईमा बढ्दो शीतलहरले जनजीवन अस्तव्यस्त भएको छ। खास गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने अति विपन्न समुदायमा वृद्धहरू, असहाय अपाङ्ग बालबालिकाहरू बढी जोखिममा रहेको छ। शीतलहरले बढी जोखिममा रहेकाहरूको अवस्था मध्यनजर गर्दै सेन्टर फर डिजास्टर म्यानेजमेन्ट स्टडीज बालुवाटारको सहयोगमा ग्रामीण विकास आधार आरडीएफ द्वारा प्रदेश नम्बर 2 को धनुषा स्थित विदेह नगरपालिका वार्ड नम्बर 7 मा
वार्ड नंबर 7 वाडा कार्यालयको सहकार्यमा वार्ड नंबर 7 स्थित असहाय अपाङ्ग एकल महिला अति विपन्न तथा उमेर पुगेका वृद्ध वृद्धाहरूलाई चिसो जाडोबाट बस्न ब्ल्याङ्केट कम्बल तथा ओढ्ने वितरण गरिएको छ। विदेह नगरपालिका वार्ड नंबर 7 का वार्ड अध्यक्ष श्याम कुमार यादव को पहलमा आरडीएफ का पुष्पराज कुबर को अगुवाईमा तथा स्थानीय राजनीतिक कर्मी संजीव कुमार मंडल को सहकार्यमा 40 अति विपन्न परिवारलाई ब्ल्याङ्केट कम्बल तथा ओढ्ने वितरण गरी सम्पन्न गरिएको हो। वितरण कार्यक्रममा वाडा प्रतिनिधि कृष्ण कुमार मंडल, स्थानीय समाजसेवी एवं ज्येष्ठ नागरिक यमुना प्रसाद मंडल, स्थानीय प्रहरी चौकी प्रमुख, राजनीतिक दलका प्रतिनिधिहरू फूल मंडल, रामचंद्र मंडल, राजेश्वर मंडल लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। वितरण कार्यक्रममा उपस्थित हुन नसकेका 103 वर्षका वृद्ध अनिरुद्ध पण्डितलाई ज्येष्ठ नागरिक एवं एकल महिला 87 वर्षीय मन्तोरिया देवी, 74 वर्षीय भोला देवी, अन्धो भएर असहाय जीवन बिताउन बाध्य रहेकी अति विपन्न नथुनी ठाकुर लगायतका व्यक्तिहरूलाई संजीव कुमार मण्डलको सहकार्यमा घरमै गएर आरडीएफ का पुष्पराज कुवरले ब्ल्याङ्केट कम्बल तथा ओढ्ने वितरण गरेका थिए। केही दिनदेखि जाडो बढेपछि धनुषाको 3 स्थानीय तहले विद्यालय बन्द गर्ने निर्णय गरेको छ। जिल्लाको छिरेश्वरनाथ नगरपालिका, नगरायन नगरपालिका र लक्ष्मीनिया गाउँपालिकाले आफ्नो स्थानीय तहमा रहेका विद्यालयमा बिदा दिने निर्णय गरेको छ। छिरेश्वरनाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार घिमिरेले एक सूचना जारी गर्दै पालिकामा सञ्चालन रहेका सम्पूर्ण विद्यालयलाई मंगलबारदेखि शनिबारसम्मका लागि विद्यालयहरूमा बिदा दिने निर्णय गरेको जानकारी दिएका हुन्। त्यस्तै नगरायन नगरपालिकामा 5 दिनका लागि विद्यालय बन्द गरिएको छ। नगरायन नगरपालिकाले अत्याधिक बढेको जाडोका कारण पठन पाठनमा पर्न गएको अप्ठ्यारोलाई दृष्टिगत गर्दै 5 दिनका लागि नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरिएको जनाएको छ। लक्ष्मीनिया गाउँपालिकाले जाडो बढेको भन्दै अनिश्चितकालका लागि विद्यालयहरू बन्द गरेको छ। प्रमुख प्रशासकीय अधिकृत हरिशंकर यादवले एक सूचना जारी गर्दै मंगलबारदेखि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि विद्यालयहरूमा पठन पाठन बन्द गरिएको जनाएका छन्। केही दिनदेखि मौसमका परिवर्तन भएपछि चिसोका कारण विद्यार्थीहरूको स्वास्थ्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै विद्यालय बन्द गर्ने निर्णय भएको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाहरूको साता भारत जाने भएका छन्। प्रधानमन्त्री देउवा पुस 26 गते भारत भ्रमणमा जाने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री भएपछि देउवाको यो पहिलो भारत भ्रमण हो। प्रधानमन्त्री देउवा 3 दिने भ्रमणका लागि भारत जान लागेको स्रोतको भनाइ छ। प्रधानमन्त्री देउवालाई गुजरात 22 ब्रेन्ट कार्यक्रममा सहभागी हुन निम्तो आएको थियो। प्रधानमन्त्री देउवाले भारतमा रहँदा समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तयारी पनि छ। प्रधानमन्त्री देउवाको भ्रमण टोलीमा को रहने लगायतका भ्रमणका तयारी परराष्ट्र मन्त्रालयले थालिसकेको छ। गुजरातमा जनवरी 10 देखि 12 सम्म भाइब्रेन्ट गुजरात ग्लोबल समिट हुँदैछ। भाइब्रेन्ट गुजरातमा विभिन्न देशका राष्ट्र र सरकार प्रमुख मन्त्रीहरू, विभिन्न कम्पनीका सीईओहरू सहभागी हुन्छन्। समिटको उद्घाटन भारतीय प्रधानमन्त्री मोदीले गर्ने कार्यक्रम छ। गत असारमा 5औं पटक प्रधानमन्त्री भएका देउवाले भारतको औपचारिक भ्रमण गरेका छैनन्। नेकपा माओवादी केन्द्रले 45 बुन्दे समसामयिक प्रस्ताव पारित गरेको छ। पुस 11 देखि 18 गतेसम्म काठमाडौँमा सम्पन्न भएको 8औं राष्ट्रिय महाधिवेशनले समसामयिक 45 बुन्दे प्रस्ताव पारित गरेको हो। महाधिवेशनले अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन र नेता देव गुरुङले पेश गरेको विधान संशोधन प्रस्ताव पारित गरेको थियो। माओवादी महाधिवेशनले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका नेपाली भूमि रक्षाका लागि सदैव संघर्षरत रहने प्रण गरेको छ। संघीय संसदबाट पारित पूर्ण नक्सालाई पाठ्यक्रममा समावेश गरी राष्ट्रियताको भावना सुदृढ गर्न सरकार समक्ष माग समेत गरेको छ। सन् 1950 को आसमान सन्धि लगायतका सबै आसमान सन्धि सम्झौताहरू खारिजी र सार्वभौमिक समानता र आपसी हितका आधारमा आवश्यक अनुसारका नयाँ सन्धि सम्झौताका लागि आवश्यक पहल कदमी लिन सरकार देशका सबै राजनीतिक दलहरू र सरोकारवालाहरूलाई विशेष अपील समेत गरेको छ। माओवादीले राष्ट्रव्यापी तथा अन्तर्राष्ट्रिय रूपमै गम्भीर छलफलमा रहेको सरकार र एमसीसी बीच भएको सम्झौता कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र
हित प्रतिकूल असर पर्ने देखिएकोले यथास्थितिमा पारित गर्न नहुने प्रश्न पारेको छ। एमसीसी को विषयमा सम्पूर्ण राजनीतिक दल, सरकार र संसद सहित समग्र राष्ट्रिय सहमति कायम गर्दै अघि बढ्नुपर्ने उल्लेख गरेको छ। निर्वाचन आयोगले विचारको आधारमा पार्टी गठन गर्ने संविधानको भावना विपरीत पार्टीको विधानमा केही उल्लेखित विचारमाथि अनाधिकृत हस्तक्षेप गरी अनुचित निर्देशन गरेकोमा अधिवेशन वा कडा असहमति र आपत्ति प्रकट गर्दै त्यसबारे आवश्यक कदम चाल्ने पार्टी केन्द्रीय समितिलाई निर्देशन समेत दिएको छ। संविधानले संस्थागत गरेका राजनीतिक उपलब्धिहरूलाई उल्टाउने प्रतिगामी हरकतप्रति सचेत रहँदै संविधान निर्माणका बखत पार्टीद्वारा प्रस्तुत गरिएको प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायतका असहमतिका बुन्दाहरूलाई यथोचित सम्बोधन गरी संविधानको सर्वस्वीकार्यता र प्रभावकारिता कार्यान्वयनका निमित्त आग्रह गरेको छ। शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको कामलाई प्रभावकारी रूपमा अघि बढाउन र यथाशीघ्र सम्पन्न गर्ने उल्लेख गरेको छ। संघीय संसद राष्ट्रिय सभाको बैठक पुस 25 मा बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सूचना निकाली 25 पुस दिउँसो 1 बजे बैठक बस्ने जानकारी दिएका हुन्। यसअघि 5 पुसमा बसेको बैठकले अर्को सूचना जारी बैठकको मिति समय पछि तोक्ने उल्लेख गरेकोमा सोही अनुसार राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले 25 पुसमा बैठक बस्ने गरी मिति तोकेका हुन्। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा प्रमुख प्रतिपक्षी दल एमाले अवरोध गर्दै आएको छ, जसले गर्दा संसद बैठक प्रभावकारी बन्न सकेको छैन। संघीय संसद अन्तर्गतको समितिले फास्ट ट्र्याक आसपासका क्रसर उद्योग हटाउन माग गरेको छ। राष्ट्रिय सभा अन्तर्गत प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले फास्ट ट्र्याकको हवाई निरीक्षणपछि क्रसर उद्योग हटाउन माग गरेका हो। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको समिति सदस्य, रक्षा मन्त्रालयका प्रतिनिधि, नेपाली सेना सहितको गरेको हवाई निरीक्षणपछि बनाइएको प्रतिवेदनमा द्रुतमार्ग योजना स्थल विशेष गरी मखुवेसी आसपासको क्षेत्रमा सञ्चालित क्रसर उद्योगहरूबाट हुन सक्ने सम्भावित प्रतिकूल प्रभावलाई ध्यानमा राखी उक्त क्रसर उद्योगहरू उपयुक्त स्थानमा हस्तान्तरण हुन आवश्यक देखिएको उल्लेख छ। साथै आयोजना निर्माण कार्यको दौरान आवश्यक पर्ने थप जग्गा तथा रुख कटानका कार्यको लागि आवश्यक प्रक्रियागत निर्णयहरू सम्बन्धमा सम्बन्धित विभाग तथा मन्त्रालयबाट समयमै सहजीकरण हुनुपर्ने र खोकनाको जग्गा विवाद पनि चाँडै सल्टाउने सहजीकरण गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। उखुको भुक्तानी तत्काल दिनमा लागि विभिन्न 5 उखु उद्योगको बैंक खाता र जग्गा कारोबार रोक्नका लागि पत्रचार भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले उखुको भुक्तानी नदिने श्रीराम, इन्द्रा, हिमालयन, अन्नपूर्णा र लुम्बनीको बैंक खाता जग्गा रोक्नका लागि पत्रचार गरिएको बताउनु भएको हो। हाल देशभरि रहेका 29 वटा चिनी मिल मध्ये 8 वटा सञ्चालनमा छन् भने 5 वटा किसानको 8 करोड 70 लाख भुक्तानी दिन बाँकी छ। समयमै भुक्तानी नदिने यी कम्पनीको बैंक खाता रोक्नका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, अर्थ मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई पत्रचार गरिएको सचिव भट्टराईले बताउनुभयो। उखु किसानलाई समयमै भुक्तानी उपलब्ध गराउनका लागि मन्त्रालयले उखु उत्पादकलाई पटक पटक अनुरोध गरिरहेको सचिव भट्टराईले बताउनुभयो। राजस्व सचिव कृष्णहरि पुष्करले किसानलाई सरकारले दिने अनुदान कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत कृषककै खातामा जाने व्यवस्था मिलाइएको बताउनुभयो। उखुमा लागेको भ्याट न्यूनीकरणका लागि छलफल हुँदै आए पनि हुन नसकेको भन्दै उखु किसानसँग सम्बन्धित समस्या समाधानका लागि मन्त्रालय तत्पर रहेको बताउनुभयो। बढी भन्ने त्यो चाहिँ होइन हजुर, किनभने गत वर्षकै मूल्यभन्दा पनि यो वर्षको भारतको बिहारको मूल्यभन्दा गत वर्षको हाम्रो किसानले यहाँको पाउने मूल्य बढी छ, 544 रुपियाँ पाएको छ। यो वर्ष त अझै पनि अझै हामी बढाएर प्रस्ताव गर्दैछौँ, अब केही बढाएर हामी प्रस्ताव गर्दैछौँ। भारतमा चाहिँ कस्तो 3टा क्याटेगोरीको छ हजुर। हाम्रोमा एउटै क्याटेगोरी छ सबै सुगर क्यानलाई। यहाँ पनि उद्योगीहरूको भनाइ के छ भने लो सुगर कन्टेन्ट र हाई सुगर कन्टेन्ट भएको भेराइटी छुट्याउँ र प्राइस पनि त्यही हिसाबले डिटरमाइन गरौँ भन्ने कुरा उहाँहरूको माग छ। किसानहरू पनि राजी हुनुभएको छ। यो वर्ष हामीले सकेनौँ, तर बिस्तारै हामीले यो नेक्स्ट इयर चाहिँ सम्भव भएसम्म त्यो एप्रोच पनि हामी लिने उसमा छौँ, तर हामीलाई डेटाबेसले सपोर्ट गर्नु पर्यो। यो वर्ष त हाम्रो त लास्ट इयर नै 544 रुपियाँ थियो र हाम्रो सबै किसानले
चाहे ठुलो हाई सुगर कन्टेन्ट होस् चाहे लो सुगर कन्टेन्ट होस् एउटै मूल्य पाउँथे। नेपालका किसानहरूले मूल्य राम्रो पाउनुभएको छ, तर समस्या के हो भने हजुरको कस्ट अफ कल्टिभेसन नै हाम्रो किसानको बढी हुन गयो के, त्यो सानो सानो स्केलमा छ। हजुर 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 सुगर कन्टेन्ट उहाँहरूको हाई छ। अब एउटा त्यो भयो। अब यसमा चाहिँ हामीले ऐन निर्माण गर्ने विषयमा हामी पनि पछि एउटा चाहिँ हाम्रो मूल ऐन कृषि ऐन पनि कृषि विधेयक पेश भएको छ। त्यो चाहिँ हाम्रो संसदमा कानुन आयोगबाट पास भएर अगाडि बढिसकेको छ। यसमा कन्ट्र्याक्ट फार्मिङका कुराहरूदेखि लिएर जग्गा करारको कुराहरू, यो कृषि बजारलाई व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर अनुदानलाई व्यवस्थित पार्ने कुराहरू चाहिँ त्यो विधेयकमा प्रस्ताव भएको छ। 8 करोड 70 लाख जति रकम बाँकी छ, किसानको भुक्तानी दिने रकम बाँकी छ भने छ। किसानको पक्षबाट हेर्दा ठुलो रकम हो। त्यसले यस प्रकारको भुक्तानी बाँकी रहनु हुँदैन, त्यसमा मन्त्रालय सदैव क्रियाशील छ। तर समग्र भुक्तानी बाँकीको अवस्थालाई तुलना गर्दा गत वर्ष निकै राम्रो प्रगति भएको म मान्य सभापतिज्यू र मान्य सभापतिज्यू मार्फत सम्मानित विधायकज्यूहरूसँग आग्रह गर्न चाहन्छु। 5वटा मिलहरू अहिले भुक्तानी दिन बाँकी रहेको अवस्थाका छौँ। गत वर्ष पुसको 7 गते चल सम्पत्ति रोक्का राख्न पनि गत वर्ष सोही मितिमा यी भुक्तानी नतिर्ने मिलहरूको लागि सोही मिति हालेका छौँ। सहसचिवको अध्यक्षतामा विषय पनि भूमि व्यवस्था तथा भूमि व्यवस्था मन्त्रालयमा हामीले लेखेर पठाएको छौँ। यो जग्गा रोक्काको लागि, बैंक खाता रोक्काको लागि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कमा लेखेर पठाएको छौँ। पटक पटक लेखा समितिबाट निर्देशन सहितको चाहिँ तपाईँहरूले पैसा दिनको निम्ति बारम्बार तागेता गर्दा पनि अहिलेसम्म प्राप्त गरेको छैन। राज्यले दिनुपर्ने कुराहरू दिनुभयो, ल ठिक छ। राज्यले सब्सिडीको कुरा गर्नु छ, ठिक छ, त्यसमा केही छैन। जो उद्योग कल कारखानाबाट दिनुपर्ने पैसा तपाईँहरूले पनि कारबाहीको सिफारिस गर्नुहोला, पैसा रोका गर्नुहोला, के गर्नुहोला, त्यो पनि ठिक छ। तर वर्षौँदेखि 4-5 वर्षदेखि जो उखु किसानले पैसा नपाइसकेपछि, उखु किसानले मान्छेहरूले चाहिँ जुन तरिकाले पैसा नपाइसकेपछि हामीले राज्यबाट किन अझै पैसा दिन सक्दैनौँ? हामी बिरामी पर्दा राज्यबाट करोडौँ पैसा पनि लिन सक्छौँ, गाडी घोडा किन्नको निम्ति करोडौँ पैसा गर्न सक्छौँ। यी सबै चाहिँ फजुल खर्च गर्नको निम्ति करोडौँ निर्णय गर्छ एउटा किसानले। अहिले त बरु पछि उद्योगहरूसँग कुनै किसिमको क्षतिपूर्तिको रूपमा केही नलिनु होला, तर अहिले सरकारले जो 8 करोड 10 करोड पैसा त दिन सकिहाल्नुहुन्छ नि। कुनै न कुनै मोडलबाट त्यो दिउँ, राज्यले दिउँ, पछि चाहिँ उद्योगहरूसँग लिने गरी चाहिँ कुनै न कुनै मोडल। यहाँ होइन भने मैले अघि पनि भने, फेरि पनि भन्दैछु, हामी फजुल खर्च गर्न, मान्छे बिरामी पर्दा करोडौँ खर्च गर्न, त्यसै तपाईँलाई सहयोग गर्न कृषक हुनलाई उसलाई सेल्फ मोटिभेसन चाहिँ बढोस् र अर्को एउटा भोलिको लागि सुरक्षित गरेर चाहिँ एउटा कानुनै ल्याउन सकिन्छ कि मैले आइएस अफिसरदेखि लिएर चाहिँ राज्य मन्त्री सरको हामी किन गर्नुपर्छ? हाम्रो उत्पाद चियाकै लागि अब चिया र कफी भनेर हामीले छुट्टै बोर्ड गठन गरेका छौँ। त्यो त हाम्रो लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। हामीसँग कृषि योग्य भूमिहरू छन्, हाम्रो परम्परागत खेतीहरूको पनि चाहिँ नलेज छ हाम्रो कृषकहरूमा। त्यसकारण सचिवजीहरूले यसलाई हामी एउटा सायद सभापतिजीले भनेको जस्तो एउटा कानुनै निर्माण गर्नलाई एउटा ड्राफ्टको लागि अब हामी चाहिँ यो समिति बैठकमै कृषि सचिव गोविन्द शर्माले 99% कृषकलाई अनुदान बापतको रकम वितरण गरिसकेको जानकारी दिँदै उखुको समर्थन मूल्य छिटै तोकिने जानकारी दिनुभयो। लेखा समिति बैठकमा सांसदहरूले उखु किसानको भुक्तानी समयमै उपलब्ध गराउनको लागि सहजीकरण गर्नुपर्ने बताएका थिए। विवेकशील साझा पार्टी नेपालले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई नेपाल दिवसको रूपमा मनाउनु पर्ने माग गरेको छ। आउँदो 27 गते पर्ने नेपाल राज्यका निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा विवेकशील साझा पार्टीले आइतबार एक विज्ञप्ति निकालेर राष्ट्रिय एकता दिवसका दिन सार्वजनिक बिदा दियोस् भन्ने माग पनि गरेको छ। संसारका धेरैजसो देशमा विशिष्ट महत्त्वको निश्चित दिनमा राष्ट्रिय दिवस दिने गरिन्छ जुन थाहै हुन्छ। नेपालको हकमा हाम्रो निश्चित राष्ट्रिय
दिवस छैन। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नै नेपाल दिवसको लागि सबैभन्दा उपयुक्त दिन हुन सक्छ भन्ने हाम्रो धारणा रहेको विज्ञप्तिमा जनाइएको छ। पार्टीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा यही 27 गतेदेखि मेची महाकाली राष्ट्रिय एकता यात्रा प्रारम्भ गर्ने तथा सो यात्रा माघ 16 गते शहीद दिवसका दिन अन्त्य हुने जनाउँदै यसमा सहभागी हुन नागरिकलाई अपील गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा का अध्यक्ष राजेन्द्र लिङदेनले 31 जनालाई केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित गर्नुभएको छ। लिङदेनले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी, पूर्व मन्त्री दीपक बोहराल सहित 31 जनालाई केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित गर्नुभएको हो। महाधिवेशनको निर्वाचन प्रक्रियामा भाग नलिएका वरिष्ठ र युवा नेताहरूलाई कार्य समितिमा मनोनयन गरिएको छ। विधान अनुसार अध्यक्षले पहिलो चरणमा सबै पुस्ता र समावेशी मिलाएर केन्द्रीय सदस्य मनोनयन गरेको केन्द्रीय सदस्य मोहन कुमार श्रेष्ठले बताउनुभयो। राप्रपाको विधानमा 179 सदस्यीय केन्द्रीय कार्य समिति हुने व्यवस्था छ। कारागार कर्मचारी र जेलभित्रै रहेको बन्दी अपराधीको मिलो मत्यौमा लागु औषध कारोबार हुन गरेको खुलेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले हालै लागु औषध कारोबार गर्ने 17 जनालाई पक्राउ गरेपछि अनुसन्धानमा लागु औषध कारोबार हुने गरेको खुलेको हो। ब्युरोले राजधानीका विभिन्न स्थानबाट 3 समूहमा 7000 एम्पुल लागु औषध सहित उनीहरूलाई पक्राउ गरेको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक हृदय थापाले बताउनुभयो। कारोबारीहरूले बढी पैसा कमाउने महँगो लागु औषध फेनार्गनको एम्पुलमा नुरफिनको लेबल टाँसेर बिक्री गर्ने गरेको समेत अनुसन्धानमा खुलेको छ। यस्तो गर्दा मात्रा बढी हुने गई लागु पदार्थ सेवनकर्ताको तत्कालै मृत्यु समेत हुन सक्ने जोखिम रहेको ब्युरो प्रमुख थापाले बताउनुभयो। भारतबाट 80 रुपियाँमा खरिद गरेर ल्याइने लागु औषध विभिन्न तह पार गर्दै प्रयोगकर्ताको हातमा पुग्दा 1000 रुपियाँसम्म बिक्री हुने गरेको पनि पाइएको छ। 3 वटा समूहबाट बरामद लागु औषध बजार मूल्य अनुसार 23 लाख बराबरको रहेको ब्युरोले जनाएको छ। लागु औषधकै मुद्दामा दोषी ठहर भएर सिन्धुली कारागारमा रहँदै आएका भारतीय नागरिक गुड्डू गुप्ताको योजनामा जेलभित्रैबाट लागु औषधको धन्दा चल्दै आएको र उनको नेतृत्वमा 8 जनाको संलग्नता रहेको समेत प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। संलग्न रहेका भनिएका 8 जना मध्ये 1 जना सिन्धुली जिल्ला कारागारमा कार्यरत कार्यालय सहयोगी समेत भएको पुष्टि भएको हो। त्यहाँ कार्यरत रीता सारू मगर नै कारागारभित्र लागु औषध कारोबार गराउने भूमिकामा रहेको ब्युरोले जनाएको छ। सोही कारागारमा कैद भुक्तान गरिरहेका सन्तोष सत्याङ्गको पनि यसमा संलग्नता देखिएको प्रहरीले जनाएको छ। उनी जिल्ला कारागारको टेलिफोन नायिके समेत हुन्। गुड्डू गुप्ताको योजनामा उनीहरूले अवैध कारोबार गरिरहेको प्रहरीको दाबी छ। गुड्डूले 2068 मा लागु औषध सहित पक्राउ परेका थिए। उनलाई 69 सालमा 18 वर्ष जेल सजाय तोकिएको थियो। यो भनेको डाइजापाम, बुप्रेनोर्फिन र फेनार्गन टोटल 7000 पिस हामीले चाहिँ बरामद गर्न सफल भएका छौँ र यसको डिटेल म अब जाँदैछु। र ग्रुप 1 मा दिएको छ र निज अहिले पनि 18 वर्ष कैद र 10 लाख जरिमाना चाहिँ भएको छ उसलाई। र उसले कसरी सञ्चालन गर्थ्यो भन्दा सिन्धुली कारागारमा अर्को 5 वर्ष कैद सजाय भुक्तान गरिरहेको सन्तोष स्याङथाङ भन्ने व्यक्ति जो टेलिफोनको नाइके, उक्त व्यक्तिलाई प्रलोभनमा पारेर जेलमा प्रयोग हुने फोनहरू प्रयोग गरेर चाहिँ बाहिर लागु औषध बेचबिखनको लागि कर्मचारी नै नियुक्ति गरेर, जस्तो पञ्च स्याङथाङ भन्ने व्यक्तिलाई महिनाको 15 देखि 20,000 तलब स्यालेरीमा राखेर यस धन्दामा लागेको देखिन्छ। र यस ग्रुपबाट टोटल हामीले डाइजापाम 266, फेनार्गन 270 र बुप्रेनोर्फिन 275 थान हामीले बरामद गर्न सफल भएका थियौँ। र यिनीहरूको मनी ट्रान्ज्याक्सन्स कसरी हुन्थे भन्दा गुड्डुकै निर्देशनमा कारागारका कर्मचारी अस्थायी कार्यालय सहयोगीको अकाउन्ट नम्बर लिएर उक्त अकाउन्टमा बिक्री भइसकेको रकम जम्माउने र उसैको निर्देशनमा त्यो पैसा विभिन्न व्यक्तिहरूलाई फेरि पुनः पठाउने गरेको पाइएछ। र रीता सारू मगर पनि अहिले हाम्रो नियन्त्रणमा छ।
यसै अनुसार कैद भुक्तान गरिरहेका उनी जेलभित्रैबाट कारोबार हाकिरहेको पाइएको छ। टेलिफोन नाइके रहेका सन्तोषलाई पनि 5 वर्ष कैद सुनाइएको थियो। गुड्डु र सन्तोष दुवैलाई सिन्धुली कारागारबाटै रौतहट कारागार पठाइएको छ। जेलभित्र रहेको र यस गिरोहले भारतबाट नेपालसम्म लागू औषध ल्याउने सञ्जाल नै खडा गरेको बताइएको छ। समानता अभियान नेपालले दलित लगायतका सबै समुदायका मानिसले गुरुकुलमा अध्ययन गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले देशभरका संस्कृत गुरुकुलमा दलित, आदिवासी, जनजाति, खस, क्षेत्री लगायत सबै जात जातिहरूलाई गुरुकुलमा पढ्न पाउने अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। सबैका लागि शिक्षा भन्ने नेपालको संविधानले मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउने हक लगायतका हकहरूको व्यवस्था अनुसार अधिकार सुनिश्चित गर्न अभियानको माग छ। गुरुकुलमा जातीय विभेद अन्त गरौं, सबैले वेद पुराण पढ्नु भन्ने अभियानको नारा छ। कार्यक्रममा बोल्दै संयोजक चन्द्रकान्त पौडेलले जातीय प्रथा अन्त्य गरौं, गुरुकुलमा सबै पढौं भनेर लामो समयदेखि भन्दै आए पनि अब भने खुलेरै आफ्नो संस्था अघि बढ्न चाहेको बताउनुभयो। समाजमा धर्मगुरु पण्डितलाई एउटा श्रद्धाको दृष्टिले हेर्ने भन्दै उहाँले त्यो श्रद्धा सबै जातले पाउनु पर्नेमा जोड दिनुभयो। विविध जातिहरूलाई पूजा गर्न, आफ्नो मौलिक धर्म, संस्कृति, संस्कार मनाउन वेद पुराण पढ्नबाट किन रोकिन्छ? यो अत्यन्त गम्भीर प्रश्न हो। यसको तत्काल हल खोज्न जरुरी छ। हामीले बारम्बार कथित धर्मगुरुहरू, कथित पण्डितहरू, कथित स्वामीहरू, कथित बाबाहरूलाई जातीय छुवाछुत अन्त्य गर्नका निमित्त गुरुकुलहरूमा समावेशिता हुनुपर्छ भनेर बारम्बार ताकिद गर्दा पनि हाम्रो जायज मागलाई नजरअन्दाज गरिएको छ। जातीय छुवाछुतको अन्त्यको एउटा सिडीको रूपमा रहेको समावेशी गुरुकुलको अवधारणालाई कार्यान्वयन गर्नको लागि तपाईहरू सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ। 21औं शताब्दीको आजको आधुनिक वैज्ञानिक युगमा पनि जातीय छुवाछुत जस्तो कलङ्क नेपालका लागि लज्जाको विषय हो। यसको अन्त्य गर्नको लागि पनि निःशुल्क रूपमा पढाइने गुरुकुलहरूमा र संस्कृत विषय विद्यालयहरूमा दलित, आदिवासी, जनजाति, खस, क्षेत्री लगायतका नेपाली नागरिकहरूको पहुँच पुर्याउन अत्यावश्यक भइसकेको छ। अन्यथा नेपालको मौलिक संस्कृति र इतिहासमाथि गम्भीर सङ्कट आइलाग्नेछ। नेपाल संस्कृत विश्वविद्यालयले दलित, जनजाति आदि विविध जातिहरूलाई संस्कृत पढाइ बापत विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ। तर विश्वविद्यालयहरूमा पुग्नको लागि आधार मानिने गुरुकुलहरूमा दलित, आदिवासी, जनजाति, खस क्षेत्रीहरूले पढ्न नपाएपछि माध्यमिक, उच्च माध्यमिक संस्कृत शिक्षा पूरा नगरी संस्कृत विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्न कसरी योग्य बन्न सक्दछन्? गुरुकुलमा 95% भन्दा धेरै ब्राह्मण रहेको भन्दै अरू जातिले पनि पढ्न पाउनुपर्ने अभियानको माग छ। राजस्व अनुसन्धान विभागले 1 अर्ब